नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज रक्षाबन्धन पर्व, गाई जात्रा पर्व, त्यसै गरी आज जनै पूर्णिमा पर्व पनि रहेको छ र हिन्दू धर्मावलम्बीहरूले आज धुमधामका साथ यी पर्वहरू मनाउँदै हुनुहुन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामी वाल्मीकि विद्यापीठका प्राध्यापक डाक्टर भागवत ढकालसँग रहेर यी पर्वहरूको महत्त्व के रहेको छ, धार्मिक, शास्त्रीय र सांस्कृतिक महत्त्वहरू के कस्तो रहेको छ, यस्तै विषयवस्तुमा छलफल गर्नेछौँ। सुरुमा उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। तपाईलाई? हजुर, म पनि ठिक छु। यहाँ लामो समयदेखि धार्मिक सांस्कृतिक कर्ममा संलग्न हुनुहुन्छ र यसै विषयमा अनुसन्धान गर्दै पनि अघि बढिरहनु भएको छ। आज रक्षाबन्धन, जनै पूर्णिमा, त्यसै गरी गाई जात्रा पर्व, तीनवटै पर्व आज परेको छ। सुरुमा यो जनै पूर्णिमाको धार्मिक शास्त्रीय महत्त्व के रहेको छ बताइदिनुहोस् न। हस्, असाध्यै समसामयिक र आजको सन्दर्भसँग जोडेर प्रश्न सोध्नुभयो। आज रक्षाबन्धन, जनै पूर्णिमा। जनैमा ब्रह्मा, विष्णु र महेशको वास हुन्छ र त्यो ब्रह्मा, विष्णु र महेशलाई मान्ने सनातन धर्मावलम्बीहरू, चाहे ती ब्राह्मण हुन्, क्षत्रिय हुन्, र उहाँहरूका लागि यो एउटा पवित्र दिन हो। आफ्नो संस्कारबाट संस्कारित हुने दिन हो। व्यक्तिले वर्षभरि गरेका राम्रा नराम्रा कर्महरूले कैयन प्राणीहरूलाई अहित गरेको हुनसक्छ, समाजलाई कैयन बाधा व्यवधान पुर्याएको हुनसक्छ, उसले जानेर नजानेर पाप कर्महरू गरेको हुनसक्छ। ती सबैलाई विधिवत रूपमा पखाल्ने दिनका रूपमा यो यज्ञोपवीत धारण गर्ने दिन हो, जनै पूर्णिमा हो। यसको अलिकति थोरै पृष्ठभूमि बताइदिउँ। शास्त्रीय यो हुन त सनातन गुरुकुलदेखि नै, अर्थात् सनातन धर्मका रूपमा यो एउटा संस्कृति बनेर रहेको छ। तर पनि परम्परामा जब व्यक्ति गुरुकुलमा जान्थे पढ्नका लागि र त्यहाँ गुरुले चाहिँ श्रावण शुक्ल पूर्णिमाको दिन तीर्थस्थलमा लगेर विधि विधानसहित स्नान गर्ने, गण स्नान भनिन्छ त्यसलाई, समूहमा स्नान गर्ने, स्नान गरिसकेपछि पितृलाई, देवतालाई, ऋषिलाई तर्पण दिने, त्यसपछि चाहिँ उपाकर्म अर्थात् व्रतबन्ध संस्कार जस्तै व्यक्तिलाई सुसंस्कृत बनाउने संस्कारहरू गर्दै ल्याएर जनैलाई अभिमन्त्रणा गरेर त्यसलाई चाहिँ धारण गरिसकेपछि बल्ल उसले चाहिँ नयाँ जीवन, नयाँ सुरुवात गर्ने पर्वका रूपमा, गर्ने एउटा संस्कार पद्धतिका रूपमा, मान्छेलाई मान्छे बनाउने परिपाटीका रूपमा यो पर्व, यो चाडको सुरुवात त्यसरी भएको हो। हजुर, आजकै दिनमा चोखो नितो गरेर सफा कपडाहरू लगाएर जनै लगाउँदाले चाहिँ के महत्त्व राख्छ? आज मैले अघि पनि थोरै सङ्केत गरेँ, त्यही सन्दर्भलाई जोडेर यहाँले पनि प्रश्न गर्नुभयो। वास्तवमा आज नुहाइधुवाइ गर्ने जुन विधान छ, विधि विधान छ, यस विधानमा 10 प्रकारका वस्तुहरूबाट, जस्तै भस्म हुनसक्छ, गोमूत्र हुनसक्छ, अथवा तुलसीको मठको माटो हुनसक्छ, विभिन्न 10 प्रकारका पद्धति, कुश छ, विभिन्न 10 प्रकारको स्नान गर्ने एउटा प्रचलन छ। त्यसले शरीर शुद्धि, बाहिरी शुद्धि एकातिर हुन्छ भने त्यसभित्र लिने हामीले जुन एउटा महासङ्कल्प छ, त्यो महासङ्कल्प झन्डै आधा घन्टाभन्दा बढी समय लाग्छ। त्यो सङ्कल्पबाट हामीले गरेका कृत्य अकृत्य, हामीले जानेर नजानेर गरेका यावत कर्म, यावत दोषहरूको निवारणका लागि यो स्नान सर्वप्रथम महत्त्वपूर्ण छ। र त्यसपछि चाहिँ त्यो स्नानबाट शुद्ध शरीर भइसकेपछि, शुद्ध वस्त्र धारण गरिसकेपछि, त्यसपछि हामीले ऋषिहरूलाई, कश्यप आदि सप्त ऋषिहरूलाई तर्पण गर्छौँ। सर्वप्रथम ऋषिहरूको तर्पणपछि देवतालाई तर्पण गरिन्छ, पितृलाई तर्पण गरिन्छ, र त्यसपछि देवता, पितृ, ऋषिहरूलाई समर्पण गरेर हामीले जुन पवित्र यज्ञोपवीत धारण गर्छौँ, यस यज्ञोपवीत्रभित्र जुन शक्ति छ, यसले मान्छेलाई, व्यक्तिलाई सुसंस्कृत बनाउने र उसलाई चाहिँ ब्रह्मा, विष्णु, महेशको स्वरूपमा उसले जुन धारण गरेको यज्ञोपवीत छ,
त्यसबाट ऊ चाहिँ लोक कल्याणका लागि अघि बढ्ने, कतै विद्या अध्ययनका लागि हुनसक्छ, कतै समाजका अरू गतिविधिका लागि हुनसक्छ र वर्षभरिबाट व्यक्तिलाई सुसंस्कृत गर्ने। एउटै गहनालाई पनि हामीले वर्षको एकचोटि लगेर आगोमा पोलेर त्यसलाई फेरि परिष्कार गऱ्यौँ भने त्यो चम्किन्छ जसरी, त्यस्तै हाम्रो शरीरभित्रका विकारहरू, हामीले गरेका कर्मका विकारहरूलाई परिष्कार गर्नका लागि त्यो स्नान, त्यो तर्पण, त्यसपछिको हवन आदि कर्महरू, त्यसपछिको जनैलाई मन्त्रणा गरेर मात्रै प्रयोग गरिन्छ। त्यत्तिकै होइन, ती सूत्रभित्र कैयौँ देवताहरू, तन्तु देवताहरूको वास रहेको हुन्छ र ती देवताहरूको सम्मान गरेर पूजा गरेर व्यक्तिले शक्ति प्राप्त गर्ने हो, आफूभित्रको ऊर्जा प्राप्त गर्ने हो। आफूभित्र मकिएर रहेको वर्ष दिनभरिमा खिएका पाठ पूर्जा, कल पूर्जालाई त्यसले तन्दुरुस्त बनाऊ, रिचार्जिङ एक किसिमको ब्राह्मण, क्षत्रिय अथवा मानव जातिका लागि रिचार्जिङ हुने दिन हो यो यज्ञोपवीत धारण गर्ने दिन। हजुर, कति 6वटा कि 7वटा डोरा हुन्छ भनिन्छ, यसले चाहिँ के महत्त्व राखिन्छ? यी 6वटा डोराभित्र फेरि अब त्यसमा गणना गर्दै जाँदा त 96सम्म पुग्न सक्छन्। यसमा यो पञ्चाङ्गका तिथि, बार, नक्षत्रहरू ती जोड्दै लाँदाखेरि पनि त्यति सङ्ख्या हुन्छ। त्यो सङ्ख्याभित्र हामी त्यो पञ्चाङ्गभित्रै छौँ भन्ने कुराको सङ्केत पनि हो त्यो 96वटा भित्र रहेका ती डोरा सङ्केतहरूले, ती तन्तुहरूले एकातिर। अर्कोतिर मैले अघि सङ्केत गरेँ, यसभित्र विभिन्न किसिमका देवताहरू, अग्नि तत्त्वदेखि लिएर वायु तत्त्व, प्राण, जल तत्त्वदेखि लिएर देवताहरूको पनि यसमा वास रहेको अभिमन्त्रणाद्वारा चाहिँ देवताहरूलाई पनि त्यहाँ स्थापित गरिएको हुन्छ। त्यस कारणले त्यो शक्ति प्रदायक तत्त्वका रूपमा जनैका तन्तुहरू रहेका छन्। हामीले सानो छँदाखेरि गाउँघरमा हाम्रा बुवा हजुरबुवाले चाहिँ के चर्खा भनिन्छ, केमा घुमाएर चाहिँ त्यो जनै बनाइराखेको हामीले देख्थ्यौँ सानो छँदा। अहिले चाहिँ विभिन्न आधुनिक मेसिनहरूको प्रयोग गरिन्छ। यसले चाहिँ त्यसमा भएको शक्तिलाई चाहिँ केही घटबड गर्छ कि गर्दैन? यो पवित्रता चाहिँ महत्त्वपूर्ण पाटो हो त्यो बनाउने क्रममा पनि, र त्यो बनाउन्जेल चाहिँ त खास वास्तवमा भन्ने हो भने त्यो धागोकै रूपमा छ। तर जतिखेर हामीले त्यसलाई अग्निस्थापना गरेर, एकातिर हवन आदि इत्यादि गरेर, अर्कोतिर चाहिँ ऋषिहरूलाई तर्पण गरेर, पवित्र स्नान गरेर, त्यसपछि त्यो धागोमा देवत्वलाई हामीले प्राण प्रतिष्ठा गर्छौँ होइन। शालिग्राम पनि खोलामा बगुन्जेल त ढुङ्गाको रूपमा हुन्छ, जब घरमा ल्याएर प्राण प्रतिष्ठा गर्छौँ अनि ईश्वरको रूपमा परिणत हुने हो। त्यस्तै त्यो धागो पनि बनाउँदाखेरि कुन प्रविधिबाट बनाइयो, हिजो त्यही किसिमका चर्खाहरू थिए भने त्यसरी बनाइयो होला, आज अथवा मेसिनले बनायो, त्यो पाटो गौण हो। तर त्यसमा काँचो धागोको प्रयोग नै हुनु पर्यो। ती सराहरू चाहिँ यति हुनुपर्छ भनेपछि प्रत्येक सरामा त्यही किसिमको व्यवस्थापन हुनु पर्यो। त्यसपछि पूजा गरेर मन्त्रणा गरेर, जस्तै पोहोर साल बनाइएको जनै पनि अहिले फेरि अभिमन्त्रणा गरिएन भने त्यो चाहिँ चोखो मानिँदैन, त्यसमा शक्ति आउँदैन। त्यसैले त्यो शक्ति भर्ने काम चाहिँ मन्त्रले गर्छन्। मन्त्रमा त्यो शक्ति छ। त्यो धागोलाई चाहिँ जनै बनाइदिने, यज्ञोपवीत बनाइदिने काम चाहिँ मन्त्रको हो। मन्त्रद्वारा त्यसमा सिद्धि प्रदान गरिन्छ। त्यसो भए यो आधुनिक रूपमा उत्पादन भएकोले कुनै पनि फरक पर्दैन। त्यसका पद्धतिहरू र त्यसमा जुन शिखा बन्धन गर्ने जुन ढाँचा हो त्यसमा गल्ती हुनु भएन होइन। अन्यथा त्यो चाहिँ मन्त्र सिद्धिले प्राप्त हुने कुरा हो। मन्त्रमा नै गल्ती छ, हामीले गलत उच्चारण गऱ्यौँ भने त एउटा मेल कसैलाई पठाउँदाखेरि एउटा डट छुट्यो भने होइन, कमा छुट्यो भने त्यो मेल त्यहाँ सम्बन्धित ठाउँमा पुग्दैन। त्यस्तै हो मन्त्र पनि हामीले शुद्ध उच्चारण गरेर शुद्धसँग प्रयोग गऱ्यौँ भने त्यसमा त्यो प्राप्ति हुन्छ। हजुर, यो जनै पूर्णिमा पर्वको सुरुवात चाहिँ कसरी भयो र सामाजिक महत्त्व चाहिँ के छ त? समाज, वास्तवमा यो राम्रो कुरा गर्नुभयो। हाम्रा प्रत्येक चाडपर्वहरू समाजसँग जोडिएका छन्। समाजसँग कसरी जोडिएका छन् भन्दाखेरि अघि जुन एउटा आर्थिक पाटो पनि यहाँ जोडिनु भयो। किनभने जनै बनाउने, मेहनत गरेर जनै बनाउनका लागि एउटा जनै उत्पादन गर्दा 100 रुपियाँ जति खर्च छ। वास्तवमा साँच्चै भन्ने मेहनत त्यति श्रम छ। त्यसलाई बुझेर जनै किन्ने अथवा जनै किनेर लगाउनेहरू पनि धेरै छौँ हामी। आफूले बनाउन नजान्नेहरू पनि होला। उहाँहरूका लागि आर्थिक रूपमा पनि त्यो पाटो एउटा व्यवसायको पाटो बन्न सक्छ। एउटा त्यो पाटो भयो। अर्को समाजसँग के त भन्दा मैले अघि पनि सङ्केत गरेँ, व्यक्तिहरू समूहमा जम्मा हुने र सामूहिक स्नान गर्ने, सामूहिक तीर्थमा जाने। यदि त्यो दिन चाहिँ ग्रहण आदि लागेको छ भने गण स्नान नगर्नु भनेर पनि भनेको छ शास्त्रले। होइन भने समूहमा चाहिँ हिजो झगडा गरेको हुनसक्छ, छिमेकीसँग नबोलेको मान्छे हुनसक्छ, तर यसमा चाहिँ
त्यो तीर्थस्थलमा अथवा त्यो घाटमा अथवा त्यो नदी किनारमा जाँदाखेरि गाउँभरिका मान्छेहरू सबै सँगै जाने र सँगै स्नान गर्ने। एउटा व्यक्तिले पुरोहितले चाहिँ मन्त्र सङ्कल्प वाचन गर्नुहुन्छ, अरूले त्यही सङ्कल्प अनुसार विभिन्न 10 प्रकारका वस्तुहरूले चाहिँ शरीरलाई चोखो बनाउने, त्यो समाजको एउटा सहभागिता सँगै र आफूभन्दा ठुलाले सानालाई चाहिँ डोरो बाँधिदिने। त्यसले गर्दाखेरि त्यसभित्र प्रेम, आत्मीयता, त्यसभित्र एउटा संस्कार, सम्बन्ध लुकेको हुन्छ, सुरक्षा लुकेको हुन्छ। रक्षा कवच, नाम नै रक्षा कवच, सुरक्षाका लागि सर्वाङ्गीण रूपमा त्यो भावनाले चाहिँ यसको सामाजिक महत्त्व पनि छ, आर्थिक पाटोबाट पनि यसको महत्त्व छ। यो सनातन कालदेखि नै, अनादिकालदेखि नै चलेको परम्परा हो। किनभने ऋषिहरूको समय भनेको निश्चित छैन। एक किसिमले भनियो भने कश्यप आदि ऋषिहरूका माध्यमबाट चाहिँ ती ऋषिहरूलाई हामीले तर्पण दिन्छौँ, सम्झिन्छौँ भनेपछि यो चाहिँ हाम्रो अनादि परम्परा रहेको छ। हजुर, यो पर्वको दिन चाहिँ विभिन्न तीर्थस्थल जस्तै गोसाइकुण्डदेखि लिएर स्नान दान गर्नको लागि चाहिँ विभिन्न तीर्थस्थल जानुहुन्छ, यसले चाहिँ के महत्त्व राख्छ? हो, यो चाहिँ सकभर दिनहुँ प्रयोग गरिने, हामी अहिले सहर बजारमा बस्नेका धाराहरूमा स्नान गर्ने भन्दा पनि प्रकृतिसँग जोडिने, प्रकृतिका कुराहरूबाट चाहिँ आफ्नो शरीरलाई शुद्धि गर्ने त्यो परिपाटी हो। त्यस कारणले गोसाइकुण्डमा जाने अथवा रुरुक्षेत्रमा जाने अथवा ठुलो नारायणी किनारमा गएर स्नान गर्ने, देवघाट तीर्थस्थलहरू, यो परिपाटी चाहिँ छ। किन भन्दाखेरि त्यो सामूहिक स्नान, गणस्नान गर्नको लागि चाहिँ सकभर तीर्थस्थलमै गएर गर्नु। भोलिको स्नान चाहिँ विशेष हुने हुनाले यो पूर्णिमा चाहिँ श्रावण शुक्ल पूर्णिमाको चाहिँ महत्त्व विशेष भएका कारणले नदी तटहरू, पवित्र तीर्थस्थलहरू जहाँ ऋषि महर्षिहरूले साधना गरे, तपस्या गरे र जुन नदीहरूले हाम्रो मानवीय सभ्यता संस्कार बोकेका छन्, त्यो ठाउँमा गएर चाहिँ आफ्ना कल्मषहरू पखाल्ने र आफूले गरेका गल्तीहरूमाथि क्षमा माग्ने त्यो अवसरका रूपमा यसलाई लिएको हो। हजुर, जनै लगाउँदा अनि रक्षाबन्धन गर्दा चाहिँ मन्त्रसहित लगाइन्छ। यसले चाहिँ शरीरलाई एउटा सकारात्मक शक्ति प्रदान गरिन्छ भनिन्छ। हो, यसलाई हो, जनै लगाउँदा अथवा रक्षाबन्धन लगाउँदा जुन किसिमका मन्त्रहरू हामीले प्रयोग गर्छौँ, यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजम पुरस्तात् भनेर जुन किसिमको मन्त्र प्रयोग गर्दै दाहिने हात माथि राखेर त्यसपछि सुरुमा हात छेराएर त्यसपछि शिरबाट जनै लगाउनु पर्ने, यसको पनि आफ्नो विधान छ। त्यसपछि जनैलाई प्रयोग गरिएको जनैलाई पनि एतावत् दिन पर्यन्तम धारितम ब्रह्मसूत्रम त्वया भनेर जुन किसिमले सम्मान गर्दै त्यसलाई चाहिँ विसर्जन गरिन्छ। यी मन्त्रमा शक्ति छ। त्यस कारणले त्यो ऊर्जा सहित प्राप्ति गर्नको लागि चाहिँ हामीले मन्त्र प्रयोग गरेर जनै लगाउने अथवा रक्षा कवच गर्दाखेरि पनि दानबद्धो बलिराजालाई समेत बन्धनमा बाँध्न सक्ने अथवा शक्ति प्रदान गर्न सक्ने त्यस किसिमको सामर्थ्य चाहिँ तपाईँमा छ। यो सूत्रले चाहिँ त्यति धेरै रक्षा गरोस् भनेर दानबद्धो बलिराजा येनवेन्द्रो महाबल तेन त्वम प्रतिबध्नामी रक्षेमा चलमा चल भनेर हामीलाई चाहिँ तिमीले सम्पूर्ण रूपमा रक्षा गर भनेर त्यस किसिमका सुक्तिहरूका माध्यमबाट, मन्त्रहरूका माध्यमबाट जनै लगाउने, जनैलाई विसर्जन गर्ने, रक्षा कवच बाँध्ने, यस किसिमका कर्महरू चाहिँ गरिन्छ। हजुर, हामीले जनै रक्षाबन्धन गर्दाखेरि चाहिँ महिलाहरूले विशेष गरी देब्रे हातमा लगाउने प्रचलन छ भने पुरुषहरूले चाहिँ दाहिने हातमा लगाउनुहुन्छ, यसले चाहिँ के अर्थ राख्छ? त्यो हात त बायामै लगाउनुपर्छ भन्ने त्यस्तो मान्यता त होइन, होइन, दुवै हातमा हामी लगाउन सक्छौँ, दाहिने हातमै लगाउन सक्छौँ। तर पनि अब ऊर्जा चाहिँ कुन बढी लिने हो त्यसबाट महिलाहरूको चाहिँ देब्रे हातले बढी ऊर्जा दिने गर्छ। मैले चाहिँ त्यस्तो ठ्याक्कै महिलाले देब्रेमै बाँध्नुपर्छ भनेर कतै पढेको चाहिँ छैन। यो सामाजिक बाँध्न जाँदाखेरि चाहिँ देब्रे हात दिनुस् भन्नुहुन्छ, मैले पनि त्यही भएर चाहिँ याद गरेको। त्यस्तो अब यो ठ्याक्कै कतै शास्त्रमा कहीँ छ भने अब यो मलाई जानकारी नभएको विषय भयो। तर देब्रे अथवा दाहिने हात भन्ने हामी सानो छँदा त दुवै हातमा कसका धेरै बुढो भयो भनेर पनि बाँध्थ्यौँ, त्यस किसिमको हो। तर हात यस किसिमको विभेद दुवै हातमा बाँध्न सकिन्छ, केही त्यस्तो विभेद छैन। हजुर, हजुर। अनि हामीले यो रक्षाबन्धन गरिसकेपछि चाहिँ गाई तिहारको दिन गाईको पुच्छरमा बाँधियो भने चाहिँ धर्म मिल्छ भनेर हामीले चाहिँ राख्छौँ, के जम्मा पारेर राख्छौँ। यो चाहिँ के कति महत्त्व छ?
हामीले बाँधेको रक्षा सूत्रलाई चाहिँ लक्ष्मी पूजाको दिन अथवा गाई पूजाको दिन गाईको पुच्छरमा बाँधिदियो भने त्यो डोरोले हामी बैतरणी नदी तर्छौँ, अर्थात् दुःख कष्ट पीरहरूबाट। बैतरणी नदी भनेको चाहिँ एउटा सिम्बोलिक हो। यो चाहिँ दुःख कष्ट व्यथाहरू त मान्छेकै जीवनमा पनि धेरै छन्, तर पनि गाई चाहिँ हाम्रो दुःखलाई निवारण गर्ने, कैयन रोगको उपचारका लागि गाई महत्त्वपूर्ण छ। अथवा गोमूत्र, गोबर, गाईको दुध, घिउ, हरेक चिज गाईका चाहिँ हाम्रो पूजा कर्ममा प्रयोग हुने हुँदा त्यो चाहिँ बैतरणी नदी तर्नका लागि चाहिँ सहयोगी हुन्छ। किनभने त्यसरी अभिमन्त्रणा गरिएको डोरो चाहिँ व्यक्तिले फोहोर ठाउँमा नफालोस्, गलत किसिमले दुरुपयोग नगरोस् भन्ने उद्देश्य पनि एकातिर लुकेको होला। अर्कोतिर चाहिँ गाई चाहिँ वास्तवमा हामीलाई यस जीवनबाट, यस जीवनका दुःखबाट पारी पुर्याउने, तार्ने एउटा ईश्वरीय शक्ति। गाईलाई हाम्रो एकातिर राष्ट्रिय जनावरको रूपमा पनि पूजा गर्छौँ हामीले, अर्कोतिर हिन्दूहरूका लागि धार्मिक दृष्टिले पनि गाई चाहिँ सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। अब अहिले पछिल्लो चरणमा अध्ययनले चाहिँ गोमूत्रबाट क्यान्सरसम्मका रोगहरू निको भएका घटनाहरू छन्। पञ्चगव्य परिवारहरू छन्, उहाँहरूले चाहिँ कैयन रोगका लागि गाईलाई प्रयोग गर्ने गर्नुभएको छ। यी जर्सी गाई त होइनन्, तर वास्तविक गाउँघरतिर चरेको अथवा हिमाली क्षेत्रमा जडीबुटी खाएको गाईको बाट निष्पन्न भएको दुध यदि हामीले पायौँ भने त्यसभित्र अमृत तत्त्व छ। ती आदि कारणले पनि गाईसँग लगेर जोडिएको हो र मर्दा पर्दा पनि गोदान गर्ने, मान्छेलाई तर्ने, तारण गर्न सक्ने क्षमता चाहिँ गाईमा छ भन्ने त्यो मान्यता रहेको छ। हजुर, आजको दिनमा क्वाटी खाने प्रचलन पनि रहेको छ। यसले चाहिँ के कति महत्त्व राख्छ वा के अर्थ छ? यो अहिले पछिल्लो समयमा आएर, हुन त हिजोका दिनहरूमा नेवार समाज र समुदायसँग सम्बद्ध भनिन्थ्यो क्वाटी खानुलाई। क्वाटी नेवारी शब्द पनि हो, यसको शाब्दिक अर्थ नेपालीमा चाहिँ गेडागुडी नै हो। वर्षको यो वर्षा ऋतु सकिएको अवस्था अथवा खेतीबाली गर्नुपर्ने हामी नेपालीहरू कृषि कर्म गर्दाखेरि हिलोमा, पानीमा बर्खाभरि भिजेका हुन्छौँ, शरीरमा चिसो गढेको हुन्छ खेतीपातीको काम गर्दाखेरि माटोमा। त्यो कारणले त्यो शरीरको चिसोलाई फेरि तातोमा, ऊर्जामा रूपान्तरण गर्नका लागि गेडागुडी, विभिन्न प्रकारका गेडागुडीहरू भिजाउने र त्यसलाई उमारेर त्यसमा कैयन प्रकारका मसलाहरू जसले शरीरलाई ऊर्जा प्रदान गर्न सकुन्, कैयन सानातिना रोगहरू निवारण गर्न सकुन्, त्यस किसिमको उद्देश्यले चाहिँ क्वाटी खाने प्रचलन चलाइएको हो। र क्वाटीले चाहिँ एक किसिमले शरीरमा एकातिर तागत दिन्छ, अर्कोतिर ऊर्जा दिन्छ, अर्कोतिर चाहिँ चिसोपनबाट चाहिँ यसले मुक्त गराउँछ। सामान्यतया मान्यता के हो भने अस्ति नागपञ्चमी गयो, नागपञ्चमीदेखि हिउँद लाग्यो, अब चिसो सुरु हुन्छ भन्ने मान्यता हो। पहिला पौराणिक मान्यता त्यो हो। अहिले पर्यावरणले गर्दाखेरि अहिले पछिसम्म गर्मी हुन्छ, असोजसम्म। तर हाम्रो पुरानो मान्यता चाहिँ नागपञ्चमीदेखि चाहिँ अब जाडो सुरु हुन्छ है भन्ने सङ्केत हो। र जाडो सुरु भएपछि अब शरीरमा तापक्रम बढाउनुपर्छ। त्यस कारणले अब यो श्रावण शुक्ल पूर्णिमादेखि चाहिँ वर्षा ऋतु पनि एक किसिमले सकियो भन्ने मान्यता हो। अब चाहिँ श्रावण र वर्षा ऋतु सकिएको सन्दर्भमा शरीरमा भएका विकारहरू, शरीरमा भएको चिसोले पुर्याएका नोक्सानीहरू, कैयन रोग त चिसोका कारणले लाग्छन्, तिनलाई हटाउनका लागि चाहिँ यो गेडागुडी अर्थात् क्वाटी खाने प्रचलन समाजमा चलेको हो। अहिले चाहिँ नेवारको मात्रै रहेन, किनभने यो राम्रो कर्म हो। यसले समाजका हरेक वर्गका मान्छेहरूले हामीले क्वाटी प्रयोग गर्छौँ, खान्छौँ यो शरीरका लागि। यसमा चाहिँ यति नै थरीको गेडागुडी आवश्यक पर्छ भन्ने हुन्छ वा टुसा उमारेरै खाँदा चाहिँ फाइदा हुन्छ भन्ने त्यस्तो केही छ? टुसा उमारेको यसमा पनि अब 10 थरी गेडागुडी मिसाउने गरिन्छ गर्न चाहिँ। तर पनि अब त्यो उम्रिएको चिज त त्यसै पनि त्यसभित्र जति हाइजेनिक हुनसक्छ त्यो असाध्यै महत्त्वपूर्ण हो। उमारेर खाएको कुरालाई चाहिँ त्यसले चाहिँ बढी शरीरलाई चाहिने पोषक तत्त्व चाहिँ त्यसमा प्राप्त हुने हुँदा उमारेरै खाने चलन चाहिँ छ। यो वर्ष जनै पूर्णिमा, त्यसै गरी गाई जात्रा पनि सँगै परेको छ, आजकै दिन परेको छ। यो चाहिँ तिथिमिथि गडबड भएर परेको भनिन्छ वा कसरी चाहिँ यस्तो पर्न जान्छ? हो, तिथिहरूको जुन समय छ, पूर्णिमा तिथि आज बिहान 7:30 बजेको करिबसम्म पूर्णिमा तिथि छ। सूर्योदय चाहिँ आज पूर्णिमा तिथिमै भएको हुनाले र हाम्रो शास्त्रले पनि सूर्योदयको समयमा जुन
तिथि छ त्यसै दिन चाहिँ गर्नु भन्ने निर्देश भएको हुनाले पञ्चाङ्ग निर्णायक समितिले पनि निकै छलफल गरेर निकै शास्त्रहरूका प्रमाणहरू जुटाएर आजकै दिनलाई चाहिँ पूर्णिमाको व्रत अथवा पूर्णिमा सम्बन्धी कर्म यी हाम्रो श्रावणी स्नानहरू आजलाई नै तोकेको हो र यी पञ्चाङ्गहरू आज निस्किएका 4 महिना अगाडि अथवा 5-6 महिना अगाडि फागुनतिरै निस्किएका हुन्छन् करिब करिब नयाँ वर्षको। त्यतिखेर पनि यसमा विवाद थिएन, तर पछिल्लो 2-4 दिनमा यसो हेर्दैछु फाट्टफुट्ट केही व्यक्तिहरूले चाहिँ होइन कि आज अघिल्लै दिन हो कि भन्ने किसिमको अर्थात् हिजै थियो कि भन्ने किसिमले चाहिँ चर्चा गरेको पाइन्छ, भ्रममा पनि देखिन्छ। तर त्यो होइन, शास्त्रले चाहिँ आजलाई नै यो रक्षा बन्धन अथवा जनै पूर्णिमा मानेको छ र अब गाई जात्राको सन्दर्भ चाहिँ आज पूर्णिमा चाहिँ अब त्यो 7:30 बजेपछि चाहिँ सकिने सन्दर्भले गर्दाखेरि आजैको दिनलाई गाई जात्रा मनाउनेहरूले चाहिँ त्यसरी लिनुभएको हो। हजुर, यो नेपाली समुदायमा चाहिँ गाई जात्राको महत्त्व चाहिँ के छ, कसरी सुरु भयो प्रचलन? गाई जात्राको 2टा पाटो छन्। एउटा पाटो चाहिँ घर परिवारमा दुःख पीडा व्यथा हुँदाखेरि त्यतिखेर सायद प्रताप मल्ल राजाको पालामा दुःख कष्टमा रहेका, पीर व्यथामा रहेका, आफन्तजन गुमाएका, वर्षभरिमा गुमाएका व्यक्तिहरूको अनुहारमा हाँसो ल्याउने उद्देश्यका लागि रङ्गीचङ्गी विभिन्न पोसाक अलिकति मान्छेलाई आकर्षक ढङ्गले देखियोस् भन्ने किसिमले चाहिँ गाई जात्राको सुरुवात एकातिर दुःखको विसर्जनका लागि, दुःखको निवारणका लागि राजाले त्यतिखेर सुरु गरेको सन्दर्भ पनि छ। त्यसलाई त्यसको विकसित रूप चाहिँ आज के हो त भन्दाखेरि अहिले समाजमा भएका विकृति विसङ्गतिहरू राजनीतिक हुन्, सामाजिक हुन्, सांस्कृतिक हुन्, होइन, तपाईँ हाम्रो स्वभावमा चरित्रमा देखिने खराबीलाई चाहिँ व्यङ्ग्य गर्ने, विरोध गर्ने, असहमति प्रकट गर्ने माध्यमका रूपमा पनि अहिले गाई जात्रा आएको छ। र यो 2टा पाटो, एउटा चाहिँ लेखेर पत्र पत्रिकामा पहिला चाहिँ पञ्चायत काल थियो, बोल्न पाइँदैन थियो सधैँ। गाई जात्राको दिन चाहिँ मन खोलेर समाजको विकृति विसङ्गतिको बारेमा, राजनीतिका विसङ्गतिका बारेमा चिरफार गर्ने, कुरा राख्ने एक दिन चाहिँ छुटमा पाइन्थ्यो। त्यसकारणले वर्षको एक दिन गाई जात्रा यस किसिमको पर्वको रूपमा मनाइयो। अहिले चाहिँ हामी स्वतन्त्र छौँ, हरेक दिन हरेक गलत कुराको विरोध गर्न सक्छौँ, बोल्न सक्छौँ र गाई जात्रे प्रवृत्तिहरू पनि धेरै समाजमा देखिन्छन्। तिनको विरोध चाहिँ अहिले दिनहुँ हुनसक्छ। त्यसकारणले गाई जात्राको सन्दर्भ पारेर साहित्यिक लेख रचनाहरू लेख्ने, व्यङ्ग्य लेखहरू लेख्ने, प्रवचन दिने अथवा हँसाउने त्यो एउटा परिपाटी छ। अर्को चाहिँ परम्परागत रूपमा विशेष गरी नेवार समुदायले चाहिँ आफ्ना आफन्तहरू जो वर्षभरिमा निधन हुनुभएको छ उहाँहरूको शोकमा त्यो शोकलाई बिर्साउनको लागि गाई जात्रा निकाल्ने र त्यो गाई जात्राका माध्यमबाट चाहिँ ती पितृहरूलाई संस्मरण गर्ने, सम्झिने, आफ्नो शोकलाई कम गर्ने, यी 2टा पाटोको रूपमा चाहिँ गाई जात्रा पर्व प्रचलित छ। हजुर, अहिले यो पछिल्लो समयमा विकसित भएको जस्तै कलाकारहरूले देखाउनु भएको विभिन्न व्यङ्ग्यहरू, पत्र लेख्ने यताउता भन्नुभयो हजुरले, यसले चाहिँ राजनीतिक गरिरहेका व्यक्तिहरूलाई चाहिँ सुध्रिनको लागि चाहिँ कतिको सहयोग गर्छ? हो, असाध्यै यो चाहिँ राम्रो कुरा गर्नुभयो। मलाई मेरा कमजोरीहरू के हुन् भन्ने कुरा थाहा नहुन सक्छ। मैले हिँडेको बाटो, मैले बोलेकै कुरा सत्य हो भन्ने लाग्न सक्छ। तर जब स्रष्टाले त्यो कुरालाई कलात्मक ढङ्गले व्यक्त गर्छ, भनिदिन्छ, अनि बल्ल म झसङ्ग हुन्छु। त्यस्तै राजनीतिक कर्मीहरूलाई पनि त्यही हो। उहाँहरूलाई पनि आफूले लिएको बाटो, आफूले बोलेको विचार नै ठिक छ भन्ने लागिरहेको हुनसक्छ। तर समाजको मूल्याङ्कन के छ, होइन, स्रष्टाले कसरी मूल्याङ्कन गरिरहेको छ, त्यो कुरा चाहिँ जब स्रष्टाका माध्यमबाट, कवि लेखकका माध्यमबाट, व्यङ्ग्यकारका माध्यमबाट अथवा कार्टुनिस्टका माध्यमबाट आउँछ, त्यो कुरा चाहिँ बढी सशक्त हुन्छ, बढी प्रभावकारी हुन्छ। सुध्रिन चाहनेका लागि त्यो एउटा सुवर्ण अवसर हो। असल मान्छे बन्नका लागि गाई जात्रामा व्यक्त भएका भावनाहरू चाहिँ सहयोगी सामग्री हुन्। तर यो त धेरै वर्षदेखि यो व्यङ्ग्य लगायतका विभिन्न कार्यक्रमहरू हुँदै आएको छ। तर राजनीतिज्ञहरूको अवस्था चाहिँ हामी जस्ताको तस्तै देख्छौँ, अनेक थरीका विसङ्गतिहरू, विकृतिहरू त अझै छन्। हो, यो संस्कारको कमी हो। हामी जुन उद्देश्यका लागि, जुन लक्ष्यका लागि अगाडि बढौँ, सायद राजनीतिज्ञहरूले पनि आफ्नो कर्म लक्ष्य लाई, आफ्नो उद्देश्यलाई चाहिँ समाज सेवा नै बनाइदिनु भएको भएदेखि यी कुराहरू चाहिँ कम हुँदै जान्थे। तर अब राजनीतिमा पनि विकृतिहरू देखा पर्यो। परिवारवाद अथवा सङ्कीर्णतावाद अथवा अलिकति
भ्रष्टाचारका कुराहरू पनि उठेका छन् समाजमा। यस किसिमका गलत प्रवृत्तिहरू यदि देखिए भने समाजले चाहिँ अब सम्मान गर्न पत्याउन छाड्ने अवस्था हुन्छ। समाजको जे जस्तो भए पनि आखिर नेतृत्व नीतिहरूको राजा चाहिँ राजनीति नै हो। राजनीति सङ्लो भइदिने हो भने समाजका हरेक कुराहरू सङ्लिँदै जान्छन्, राम्रो हुँदै जान्छन्। तर केही विकृतिहरू छन्, अझै हाम्रा असन्तुष्टिहरू होलान्, कमजोरीहरू होलान्। सायद भोलि त्यस्तो दिन अवश्य आउँछ जुन दिन चाहिँ यी गाई जात्री प्रवृत्तिहरू कम भएर गाई जात्रा गर्न नपरोस्, गाई जात्री व्यङ्ग्य नआउन्, त्यो कामना गरौँ। तर अहिले अब समाजमा आजको दिनसम्म चाहिँ केही समस्याहरू छन् पक्कै पनि। केही हदसम्म चाहिँ सुध्रिनलाई सहयोग पनि गरेको देख्नुहुन्छ कि? होइन, सुध्रिनलाई सहयोग गरेको छ। किन भन्दा कैयौँ राजनीतिज्ञहरूलाई आफ्ना कमजोरी के हुन् भन्ने कुरा त यसले बताएकै छ, बुझाएकै छ। हजुर, होइन, सिस्नो पानी लगाएकै छ यसले। यो वर्ष चाहिँ जनै पूर्णिमा र गाई जात्रा पर्व चाहिँ आजकै दिन परेको हुनाले भक्तपुरका नागरिकले चाहिँ हिजो जनै पूर्णिमा पर्व मनाउनु भयो र आज गाई जात्रा पर्व मनाउने तयारीमा हुनुहुन्छ र उहाँहरूले विभिन्न त्यहाँका गुरुहरू, त्यस्तै आचार्य प्राचार्यहरूसँग छलफल गरेर चाहिँ हामीले यो निर्णयमा पुग्यौँ र यो पर्व मनायौँ भन्नुभएको छ। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ? यसलाई नेपाल सरकारले महत्त्व दिएर पञ्चाङ्ग निर्णायक समिति भनेर एउटा राज्यकै अङ्गको रूपमा त्यो समितिले निर्णय गरेको छ। त्यहाँ प्रशस्त छलफल हुने गरेको छ। शास्त्रले तोकेका प्रमाणहरू त्यहाँ प्रस्तुत गरिएका छन्। त्यति गरेर उहाँहरूले जुन सही मार्गनिर्देश गर्नुभएको छ र यसलाई यो आज नै हो भन्ने कुरा पुष्टि गर्नुभएको छ, त्यो प्रमाणलाई मान्दिनँ भन्नु चाहिँ नराम्रो पाटो हो। वास्तवमा उहाँहरू अब कुन आधार लिनुभयो त्यो भन्न सकिँदैन। तर शास्त्रले दिएका सम्पूर्ण प्रमाणहरू, हिजो विज्ञप्ति नै आएको छ पञ्चाङ्ग निर्णायक समितिको एउटा लामो, त्यसमा उहाँहरूले शास्त्रमा लेखिएका कुराहरूलाई हुबहु त्यहाँ फुटनोटका रूपमा राख्नुभएको छ, प्रमाणका रूपमा प्रस्तुत गर्नुभएको छ। र यो चाहिँ आजलाई नै उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ। फेरि आज घोषणा गरिएको पनि होइन, यो त 6 महिना अगाडि मैले अघि पनि प्रसङ्गवश भने जतिखेर पञ्चाङ्गहरू 2079 सालको निकालियो त्यतिखेरै प्रशस्त छलफल भएर काल बेला गणना गरेर निकालिएको हो। तर उहाँहरूले फेरि अहिले आएर किन यस किसिमले आफ्नो एउटा सभ्यता संस्कृतिमाथि आफै प्रहार गर्नुभयो र गलत बाटो लिनुभयो, म त्यो चाहिँ भन्न सक्दिनँ। तर वास्तवमा आज नै हो यो पूर्णिमा चाहिँ, पूर्णिमाको जुन स्नान हो, महत्त्व हो, रक्षाबन्धन, जनै पूर्णिमा, यो चाहिँ आजकै दिन मनाउनु उपयुक्त छ। नेपालकै तराई क्षेत्रमा चाहिँ राखी बाँध्ने प्रचलन पनि छ नि, यो अहिले पहाड हिमाल जताजतै व्याप्त भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? हो, हाम्रो भारतीय संस्कृति चाहिँ सँग जोडिएको छ राखी पर्व विशेष गरेर। तर अहिले आएर तराई हुँदै यो पहाडमा पनि सहरमा सबैतिर विकसित भएको छ। रक्षा सूत्रले पनि एक अर्काको रक्षा सुरक्षा गर्ने उद्देश्य नै हो। राखी पर्वभित्र पनि त्यही हो, भाइको दीर्घायुको लागि, भाइको सुरक्षाको लागि, भाइले हिँडेको बाटोमा ठेस नलागोस् भन्नका लागि दाजुभाइले, भाइ भन्नुको अर्थ आफ्नो परिवारका दाजुभाइलाई कुनै किसिमको अहित नहोस् भन्नका लागि बहिनीहरूले कामना गर्ने। जस्तै केही दिन अगाडि यसको क्रम श्रृङ्खला के छ भन्दा तीजमा चाहिँ दाजुभाइले बहिनीहरूलाई बोलाउने, सम्मान गर्ने, उहाँहरूलाई चाहिँ खुसी बनाउने त्यो परिपाटी छ। यसमा राखी पर्वमा चाहिँ बहिनीहरूले दाजुभाइलाई चाहिँ विशेष गरेर सम्मान गर्ने, पूजा गर्ने, दीर्घायुको कामना राख्ने यो परिपाटी छ। यी दुईटैले चाहिँ के हो भन्दा हाम्रो समाज परिवार अलिकति सबैलाई सम्मान गर, सबैलाई ठाउँ देऊ, एकअर्कालाई पूजा गर। परिवारमा दाजुको जति महत्त्व छ बहिनीको पनि त्यति महत्त्व छ, बहिनीको जति महत्त्व छ दाजुको पनि त्यस्तै हो। त्यसमा विभेद छैन। शास्त्रले, हाम्रो परम्पराले, हाम्रा संस्कारले परिवारमा छोरा र छोरी भनेर विभेद गरेका छैनन्। त्यो देखाउनका लागि पनि कहिले बहिनीलाई पूजा गर्ने, कहिले दाजुलाई पूजा गर्ने, यो संस्कारबाट हुर्किएको हो। र उहाँहरूको त्यो चलन रक्षा सूत्रलाई विकसित रूप, अहिले त अझ त्यहाँ असाध्यै राम्रा राम्रा देवी देवताका तस्बिर पनि हुन्छन्, अरू केही कुराहरू लेखिएका पनि हुन्छन्, शुभ भाव व्यक्त भएका पनि हुन्छन्। त्यस किसिमका रक्षा कवचहरू चाहिँ दिने चलन छ। र यी रक्षा कवचहरू वास्तवमा हामीले अरू बेला पनि, जस्तै तपाईँको जन्मोत्सव छ, तपाईँ मन्दिरमा जानुभयो भने पूजा गरेर पण्डितजीले रक्षा कवच त्यहाँ रक्षा सूत्र बाँधिदिनुहुन्छ। अरू बेला पनि घरमा कुनै रुद्री आदि इत्यादि कर्म गऱ्यौँ भने रक्षा कवच हामी बाँच्छौँ, किनभने त्यो मन्त्रद्वारा
त्यो रक्षा कवच रक्षा सूत्रलाई चाहिँ एउटा शक्ति प्रदान गरिएको हुन्छ र त्यो बाँधियो भने सामान्य किसिमका अन्य रोगहरू अन्य किसिमका कुनै समस्याहरू नआउन् नपरुन् भन्ने उद्देश्यका लागि राखिएको हो र राखीले पनि त्यही हो आफ्नो दाजुभाइलाई हिँड्दा ठेस नलागोस् कतै रोग नलागोस् कुनै समस्या नपरोस् कुनै युद्धमा लडाइँमा जाँदैछ भने सफलता प्राप्त गरोस् भन्ने फराकिलो भाव राखेर उहाँहरूले गर्नुभएको हो त्यो राम्रो संस्कार भएको हुनाले अहिले पहाडतिर सबैतिर एउटा भातृप्रेम भगिनी प्रेमको रूपमा यो संस्कार विकास भएको छ। आज संस्कृत दिवस पनि परेको छ यसलाई चाहिँ यसको महत्त्व वा कहिलेदेखि सुरु भयो असाध्यै राम्रो कुरा गर्नुभयो। संस्कृत दिवस मात्रै होइन यो विश्व संस्कृत दिवस नै भन्छौँ हामी यसलाई किन भन्दाखेरि संस्कार व्यक्ति जन्मिन्छ हुर्किन्छ बढ्छ तर संस्कार भएन भने ऊ सुसंस्कृत व्यक्ति बन्न सक्दैन। आजको स्नानले आजको तर्पणले आजको हवनले आजको पूजा आजाले व्यक्ति वास्तवमा एउटा सुन कसी लागेको सुन भन्छौँ नि हामी त्यस्तै परिष्कृत बनेको हुन्छ। त्यस्तै आजकै दिनदेखि संस्कृत दिवस विश्व संस्कृत दिवस मनाउने गरिएको छ र यसले चाहिँ प्रत्येक विश्वका अधिकांश भाषाको जननी भाषा संस्कृत सम्पूर्ण हाम्रा ज्ञानहरू हाम्रो एउटा सभ्यता संस्कारको मुहान संस्कृत र संस्कृत भाषाकै माध्यमबाट हाम्रा कर्महरू हाम्रो जीवन पद्धतिहरू हाम्रा संस्कारहरू चल्ने विकसित हुने हामीले गर्ने कुनै पनि कर्ममा संस्कृत भाषाकै प्रयोग र हुने भएको कारणले र विश्व चाहिँ आज फेरि केही समय विश्वमा प्राचीन सभ्यता चाहिँ संस्कृतबाटै सुरु भएको केही समय अलिकति ओझेल परेको अथवा अन्धकारमा रहेको र अहिले फेरि पश्चिमाहरूबाटै संस्कृतको खोजी नीति व्यापक हुन थालेपछि नासाको भाषा समेत संस्कृत उपयुक्त भनेर प्रमाणित भइसकेको सन्दर्भ आएपछि अहिले फेरि विश्व जगमगाएको छ जुरमुराएको छ संस्कृतका लागि र त्यो परम्परामै थियो यो विश्व संस्कृत सम्मेलन मनाउने प्रचलन अहिले चाहिँ अलिकति व्यवस्थित भएर यसमा कर्महरू क्रियाकलापहरू हुने गरेका छन्। हजुरले यो बताइरहँदाखेरि अहिले नयाँ पुस्ताहरू चाहिँ यस्ता धार्मिक सांस्कृतिक सामाजिक कुराहरूबाट चाहिँ अलि विचलन भएको हो कि जस्तो देखिन्छ यसलाई कसरी हेर्नु भएको छ? असाध्यै राम्रो कुरा गर्नुभयो। नयाँ पुस्तालाई आजको पुस्ता अलिकति धेरै बेर भनौँ न लामो समय लगाएर स्नान गर्न गाह्रो छ उनीहरूलाई हैन। बाथरुम संस्कृतिमा हुर्केका सामूहिक रूपमा स्नान गर्ने नदीमा गएर भन्दाखेरि आश्चर्य मान्ने अवस्था छ। तर पनि बच्चाहरूलाई पनि हामीले सानैदेखि यसको महत्त्व यो हो प्रकृतिभित्र हामी छौँ हामीले प्रकृतिलाई सम्मान गर्नुपर्छ प्रकृतिसँग जोडिनुपर्छ समाजका यी कुराहरूको यसको वैज्ञानिक महत्त्व यो छ भनेर बुझाउन सक्यौँ भने आजको बच्चाहरू चाहिँ नबुझ्ने चाहिँ होइनन् तर हामीले के छ भने बुझाउन हामीले नसकेको हो र हाम्रो छोटो अहिलेको जीवन एसएमएस पद्धति अर्थात् छोटोमा धेरै कुरा गर्नु परेको छ समय कम छ व्यस्तता छ हामीलाई बढी चाहिने भन्दा त्यस कारणले उनीहरूलाई चाहिँ समय दिएर राम्रोसँग यसको महत्त्व यो हो यस कारणले यो सुरु भएको हो यो गर्नाले यो हुन्छ भनेर यदि हामीले उनीहरूलाई बुझाउन सक्यौँ भने कैयन बच्चाहरू चाहिँ ती नयाँ कुराहरू सिक्न जान्न आतुर छन् उत्सुक छन्। हजुर यो सनातन परम्परा र संस्कारहरू चाहिँ मासिन लागेको हो कि भन्ने नि बेला बेला बहस सुनिन्छ यसलाई कसरी लिनुभएको छ? मासिन लागेको चाहिँ होइन तर समय अनुरूप अलिकति केही परिष्कार परिमार्जन अथवा समय सापेक्ष केही नयाँ कुराहरू चाहिँ पक्कै भित्रिएका छन्। किन भन्दाखेरि आज हामी त यहाँ छौँ ठिक छ नेपालमै बाहिर विदेशतिर पुगेका नेपालीहरूले हामीले भन्दा बढी यहाँका हाम्रा चाडपर्वहरू मजाले मनाउनुहुन्छ मजाले त्यसलाई प्रयोग गर्नुहुन्छ। किनभने जब हामी सँगै छौँ यहीँ छौँ र यसको महत्त्व हामीले नबुझेको हो जब हामी फरक संस्कृतिमा हुर्किन थाल्छौँ फरक मान्छेले हामीलाई आफ्नो संस्कृति लाद्दै ल्याउँछ अनि बल्ल ओहो त्यसको भन्दा त मेरो के कम छ र मेरै धर्म मेरै संस्कार मेरै परम्परा मेरै रीतिरिवाज मेरै संस्कृति मेरै चालचलन कति महत्त्वपूर्ण छन् यिनीभित्र कति वैज्ञानिकता लुकेको छ त्यो कुरा चाहिँ जुन दिन हामीले बुझ्छौँ त्यो दिन चाहिँ फेरि हामी आफ्नोपनलाई पालना गर्ने बन्छौँ। हजुर अहिले पछिल्लो समय चाहिँ संस्कृत शिक्षाप्रति चाहिँ आकर्षण बढेको छ यसलाई चाहिँ राज्यले थप के गर्नुपर्छ जस्तो लाग्छ? साथै राम्रो कुरा गर्नुभयो। म संस्कृत विद्यापीठकै प्राचार्य भएको नाताले पनि जस्तै मेरै विद्यापीठको सन्दर्भमा कुरा गर्दाखेरि पनि
अत्यधिक मान्छेहरू अहिले चाहिँ संस्कृत पठन पाठनका लागि आउनुहुन्छ र सम्पर्कमा हुनुहुन्छ। कसरी पढ्न सकिन्छ भन्नुहुन्छ। इन्जिनियरिङ क्याम्पसबाट त्यहाँको प्रोफेसर हुनुहुन्छ, अहिले नाम नभनिदिउँ यहाँ सार्वजनिक रूपमा, उहाँले मलाई पौरस्त्य ज्ञान सिक्नु छ। मैले आजसम्म यान्त्रिक कुराहरू मात्रै सिकेको छु, म मान्छे हुन चाहन्छु, त्यसैले यहाँ पढ्न आयो। अहिले त्यहाँ एउटा प्राकशास्त्रीका रूपमा प्रवेश गर्दा एउटा मैले नमुना भनेको पुलिसको एउटा माथिल्लो तहको व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि अहिले त्यहाँ संस्कृत सिकिरहनु भएको छ। विदेशबाट कयौँ मान्छेहरू त्यहाँ आउनुहुन्छ र संस्कृत सिक्नुहुन्छ। केही दिन अगाडि चाहिँ बेलायतबाट गेल्भिन फ्लड, प्रोफेसर गेल्भिन फ्लड आउनुभएको थियो। उहाँले चाहिँ तन्त्र विद्यामा अध्ययन गरिरहनु भएको छ। मैले यहाँ तन्त्र विभागसँग जोडेर एउटा अन्तर्क्रिया गराएँ। उहाँहरू चाहिँ सबै अहिले जर्मनीको 17वटा विश्वविद्यालयमा चाहिँ संस्कृत पढाइ हुँदो रहेछ। अरू युरोपतिर पनि कयौँ ठाउँमा, बेलायतमा। फेरि हामी संस्कृततर्फ फर्किरहेका छौँ। यहाँ चाहिँ अझै अहिले पछिल्लो चरणमा आएर त कयौँ बोर्डिङहरू, स्कुलहरूले पनि संस्कृत शिक्षा राख्नु पर्यो। किनभने तपाईलाई पनि मलाई पनि मेरो बच्चा सुसंस्कृत होस्, हाम्रो समाजमा केही राम्रो कुरा सिकोस्, जानोस् भन्ने चाहना छ। यान्त्रिक मान्छे बनाएर काम छैन। त्यसका लागि संस्कृत पढेको मान्छेले चाहिँ संस्कार के हो, अनुशासन के हो, जीवन के हो, कर्म के हो, धर्म के हो, पाप के हो, यी कुराहरू छुट्याउन सक्ने भयो भने धर्म र पाप भनेको पौराणिक अर्थमा व्याख्या नगरोस्। अर्कालाई पीडा दिनु पाप हो, अर्कालाई सुख दिनु धर्म हो, यति मात्रै बुझ्यो भने पनि जीवनमा उसले चाहिँ सफल हुन्छ। त्यस कारणले अहिले पछिल्लो चरणमा फेरि संस्कृतप्रति व्यापक आकर्षण बढेको छ। जनमानसमा आफ्नो संस्कार सभ्यताप्रति रुचि बढेको छ। हजुर, यहाँबाट धेरै कुराको जानकारी लियौँ। धार्मिक सामाजिक विषयवस्तुमा हामीले जानकारी पायौँ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो। यसका लागि यो ग्लोबल टेलिभिजन परिवारलाई र विशेष गरी तपाईँलाई धन्यवाद व्यक्त गर्दछु। हवस् त, कार्यक्रम ग्लोबल टकको निर्धारित समय सकिसकेको छ। दर्शकबिन, आज जनै पूर्णिमा पर्व, रक्षाबन्धन, त्यसै गरी गाई जात्रा पर्व परेको छ र आज हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदै हुनुहुन्छ। आज हामीले यी यस्तै विषयवस्तुमा रहेर वाल्मिकी विद्यापीठका प्राचार्य प्राध्यापक डाक्टर भागवत ढकालसँग यसको महत्त्वको विषयमा छलफल गर्यौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।